सबैभन्दा पहिला म यहाँहरूसँग खुसी साट्न चाहन्छु। कास्कीका जनताको, पोखराका जनताको, गण्डकी प्रदेशका जनताको लामो समयदेखिको चाहना, हाम्रो आँगनमा यो सुन्दर पर्यटकीय नगरमा पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण होस्। यहाँबाट संसारका विभिन्न मुलुकहरूमा सिधा हवाई उडान सम्भव होस् र संसारका विभिन्न भागहरूबाट यो सुन्दर नगरी पोखरा र यस आसपासका पर्यटकीय स्थलहरूको अवलोकन गर्नका लागि पर्यटकहरूको चाहिँ ओइरो लागोस् र साँच्ची नै देशको पर्यटन प्रवर्धनका लागि यो पोखराले, यो गण्डकीले असाधारण योगदान गरोस् भन्ने चाहनाका साथमा यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि यहाँले जुन इच्छा व्यक्त गर्नुभयो, त्यसका निम्ति जुन अग्रसरता लिनुभयो, जुन प्रकारका प्रयासहरू गर्नुभयो, यो इच्छा, अग्रसरता र प्रयासका प्रति समस्त गण्डकीवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज तपाईँको चाहना सार्थक भएको छ, पुरा भएको छ। आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट यो अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक रूपमा उद्घाटन भएको छ। यहाँहरू सबै खुसी हुनुहुन्छ, म यहाँहरूसँग खुसी साट्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु।